शनिबारले विशेष महत्त्व राख्छ किनभने हामी अहिले निस्तार चाडको पर्वमा छौं। निस्तार चाडको अवसरमा अवधिमा र कतिले फ्यासन विक पनि भन्छ। आजको दिन 2000 वर्ष अगाडि येशू ख्रीष्ट च्यानभित्र हुनुहुन्थ्यो। उहाँको शरीर च्यानभित्र थियो भने उहाँको आत्मा पाताल लोकमा जो नरकको सिम्बल संकेत हो। येशू ख्रीष्ट पातालमा हुनुहुन्थ्यो। 3 दिन 3 रात उहाँ कष्ट पीडामा हुनुहुन्थ्यो र मैले यो 2 दिन अगाडि तपाईहरुलाई येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको दिन बिहीबार तपाईहरुलाई मैले बताइसकेको छु। तर आज म तपाईहरुलाई क्रुसमा येशूको 2 प्रकारको मृत्युको बारेमा चर्चा गर्नेछु र साथसाथै येशू पातालमा के गर्दै हुनुहुन्थ्यो। उहाँको शरीर पातालमा गएको थिएन। उहाँको आत्मा उहाँको शरीर अरमथियाको युसुफले बनाएको च्यानमा राखिएको थियो। उहाँको पार्थिव शरीर, तर उहाँको आत्मा त्यहाँ शरीरमा थिएन। उहाँ हाम्रो प्रतिनिधि भएर हाम्रो निम्ति उहाँ पातालमा गएर आत्मिक मृत्युको स्वाद उहाँले लिइरहनु भएको थियो। आउनुहोस् हामी आजको सेसनलाई सुरु गरौँ। मसँग तपाई केही समय रहनुहोस् र आज म तपाईहरुसँग क्रुसमा येशूको 2 प्रकारको मृत्युको बारे बोल्दै छु। सबैभन्दा पहिले येशू ख्रीष्ट संसारको पाप उठाइलाई जन आउनु भएको थुमा हुनुहुन्थ्यो। येशू ख्रीष्ट क्रुसमा टाँगिनु भन्दा 3.5 वर्ष अगाडि यूहन्ना बप्तिस्मा दिने वालाले येशू बप्तिस्मा लिनको निम्ति यर्दन नदीमा आउँदै हुनुहुँदा सारा इस्राएलीहरु जति बप्तिस्मा लिन त्यहाँ भेला भएको थिए तिनीहरुलाई उहाँले येशूलाई देखाउँदै भन्नुभयो, हेर संसारको पाप उठाइलाई जाने थुमा। यूहन्ना 1:29 मा हामी त्यो पाउँछौं। येशूलाई उनले चिनाए अनि यो थुमाले जसले पापै जानेको थिएन, पाप उनले गरेकै थिएन, तर यो थुमा चाहिँ सारा मानव जातिको लागि पाप बन्नुभयो। दोस्रो कोरिन्थी 5:21 मा त्यहाँ लेखिएको छ, पापै नजान्नु हुने येशू हाम्रो निम्ति पाप बन्नुभयो र उहाँ सारा मानिस जातिको निम्ति श्राप बन्नु पर्ने थियो। गलाती 3:13 भन्दछ, हरेक रुखमा टाँगिनेहरू श्रापित होस्। व्यवस्था अनुसार येशू ख्रीष्ट हाम्रो निम्ति श्राप बन्नुभयो र श्रापको मूल्यबाट हामीलाई पूर्ण रूपमा छुटकारा दिनुभयो। उहाँ सारा मानव जातिको निम्ति उहाँ श्राप बन्नुभयो। नम्बर 1 उहाँ पाप बन्नुभयो। नम्बर 2 उहाँ श्राप बन्नुभयो र आज भन्दा 2000 वर्ष अगाडिको जुन येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको घटना थियो, यो अचानक मञ्चन गरिएको तत्कालै घटेको घटना थिएन। यो बाइबलले भन्दछ प्रकाशित वाक्य 13:8 मा, थुमा सृष्टिको जग राखिनु भन्दा अगाडि नै येशू ख्रीष्टलाई थुमाको रूपमा चुनिएको थियो र आज वर्ष अगाडि अदनको बगैँचाबाट आदम र हवालाई निकालिँदाखेरि परमेश्वरले थुमा मार्नुभयो, त्यसको छाला काट्नुभयो र आदम र हवाको लाजलाई ढाकिदिनु भयो। यसको मतलब के हो त? मान्छे आफैमा नाङ्गो छ। पापले मानिसलाई नङ्ग्याएको छ र मानिसको कुनै पनि प्रयासले मानिस आफ्नो पाप रूपी नग्नतालाई ढाक्न सक्दैन। त्यसकारण परमेश्वरले उपाय गर्नुभयो, एउटा थुमा मार्नुभयो र हवा र आदमलाई लगाइदिनु भयो र उनीहरूको लास ढाकिदिनु भयो। जो चाहिँ परमेश्वरले 7,000 वर्ष पछाडि के गर्नेवाला हुनुहुन्छ, उहाँले प्रोफेटिकली भविष्यवाणी युक्त कार्य उहाँले त्यहाँ गर्नुभएको थियो र आदम र हवालाई उहाँले श्राप दिनुभयो। साँपलाई श्राप दिनुभयो। साँपलाई उहाँले भन्नुभयो
र तैले त्यसको कुर्कुच्चामा डस्नेछस्। यो 7000 वर्ष पछाडि आएर पुरा भयो र त्यहाँदेखि यता नै मानिस जातिले आफ्नो पाप ढाक्नको लागि, आफ्नो नग्नता ढाक्नको लागि र तिनीहरूको पाप क्षमा र अनि तिनीहरूको सुरक्षा र आशिषको निम्ति त्यस दिनदेखि यता नै सारा मानव जाति अथवा आदम र हवाका बलिदान चढाउने, पशुलाई बलिदान चढाउने उनीहरूको चलन आयो। अनि आज संसारमा कुनै पनि यस्तो कुल वंश जाति छैन जसको कल्चरमा, संस्कृतिमा बलिदान दिने विधि रीतिथिति नहोस्। कुनै पनि छैन। आज कति मानिसहरूले आधुनिक युगमा आएर बलिदान गर्दैन, तर उनीहरूको हिस्ट्री ट्रेस ब्याक गरेर हेऱ्यो भने तिनीहरूको पिता पुर्खाले पनि कुनै न कुनै तरहको विभिन्न तरिकाको, र यसले के देखाउँछ भने परमेश्वरले गर्नुभएको प्रतिज्ञाको निम्ति मानिसहरूले विभिन्न आफ्नो तौर तरिकाले गरिरहेका थिए। अनि तर यथार्थ कुरा के भने केवल मानिसले मात्र मानिस जातिको प्रतिस्थापन गर्न सक्छ अथवा मानिस जातिको सब्स्टिट्युट गर्न सक्छ। किनभने एउटा मानिसको लागि पशु मारेर त्यो मानिस जस्टिफाई हुन सक्दैन, त्यो मानिस चाहिँ धर्मी ठहरिन सक्दैन। किनभने मानिस र पशुको वर्ग मिल्दैन। ऊ पशु हो, उसँग आत्मा छ, अनि उसँग प्राण छ, उसँग शरीर छ, उसँग प्राण छ, तर आत्मा छैन। तर मानिससँग आत्मा, मानिस आत्मा हो, ऊ प्राण छ उसँग र शरीरमा जिउँछ। त्यसकारण त्यो दुवैलाई नापेर हेर्दाखेरि मानिसको जस्तो श्रेष्ठता पशुमा छैन। त्यसकारण पशुले मान्छेलाई बलिदानमा बलि भएर मानिसको प्रतिनिधित्व गर्न सक्दैन। तर के थियो त, जब तोकिएको समय पुरा भयो तब परमेश्वरले आफ्नो पुत्रलाई स्त्रीको कोखबाट व्यवस्थाको अधीनमा संसारमा पठाउनु भयो। त्यो दिनसम्मलाई परमेश्वरले पशुहरूको बलिदान भोग स्वीकार गर्नुभयो। किनभने बाइबलमा भन्दछ हिब्रू 10 अध्यायको 4 देखि 7 पदमा, हामी पढौँ त्यो हिब्रू 10 अध्यायको 4 देखि 7 पदमा। सायद धेरै कतिले त्यो पढिसक्नु भएको छ, त्यहाँ के लेखिएको छ भनेर धेरैलाई याद छ होला, र पनि म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। हिब्रू 10 अध्यायको 4 देखि 7 पदसम्म। यसकारण संसारमा आउनुहुँदा ख्रिस्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखे जस्तै तपाईँकै इच्छा पूरा गर्न म आएको छु। परमेश्वरले सृष्टिको जगभन्दा अगाडि नै येशू ख्रिस्टलाई चुन्नु भएको थियो। उहाँको शरीर थिएन। उहाँले भने चाहिँ मेरो निम्ति शरीर तयार गर्नुहोस्। मैले अस्तिको सेसनमा भने येशू ख्रिस्ट परमेश्वरको स्वरूप हुनुहुन्छ। तिमोथीको 3:16 परमेश्वर मानिस बन्नुभयो। यूहन्ना 1:14 1 आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। 1:14 वचन देहधारी हुनु आएर हाम्रो माझमा बास गर्नुभयो। वचन देहधारी हुन, परमेश्वर देहधारी हुन आउनुभयो। परमेश्वर मानिस बन्नुभयो। येशूले यहाँ भन्नुहुन्छ, मेरो निम्ति एउटा शरीर तयार पार्नुहोस्। अनि येशू ख्रिस्ट त्यो शरीरमा आउनुभयो, जुन शरीर सिद्ध थियो, जसले पाप गरेको थिएन, पाप रहन सक्दैन थियो। अनि त्यो शरीरले मात्र सम्पूर्ण मानव जातिको निम्ति पापको प्रायश्चित बन्न सक्थ्यो।
पापको बलिदान हुन सक्थ्यो, सम्पूर्ण मानिस जातिलाई प्रतिस्थापन गर्न सक्थ्यो, प्रतिनिधित्व गर्न सक्थ्यो। किन प्रतिनिधित्वको नियममा जस्तै मानिलिउँ नेपालीको प्रतिनिधि गर्नको लागि नेपालकै मान्छे हुनु पर्यो, अरूले गर्न सक्दैन। मानिसको प्रतिनिधि मानिसले गर्नु पर्यो, पशुले गर्न सक्दैन। अनि मानिसलाई यस्तो शरीर चाहियो, यस्तो मानिस चाहियो जसले जीवनमा कहिले पाप गरेको हुनु हुँदैन, झुट बोलेको हुनु हुँदैन, अन्याय गरेको हुनु हुँदैन। अनि यो केवल यीशुमा मात्र सम्भव थियो। र लुका 22 अध्यायको 42 पदमा यो क्रुसको मृत्यु डरलाग्दो थियो। येशू ख्रीष्टले भन्नुहुन्छ, हे पिता, हुन सक्छ भने यो कचौरा, यो क्रुसको मृत्यु सम्पूर्ण मानव जातिको निम्ति प्रतिनिधि भएर क्रुसमा चढेर मर्नुपर्ने मृत्यु हुन सक्छ भने यो मबाट हटाइदिनुहोस्, र पनि मेरो इच्छा होइन, हजुरको इच्छा पुरा होस्। येशू ख्रीष्टलाई हामीले हेऱ्यौँ। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखे जस्तै तपाईँकै इच्छा गरेको छु। त्यसकारण उहाँले के भन्नुहुन्छ, तर मेरो होइन, हजुरको इच्छा पुरा होस्। अनि फिलिप्पी 2 अध्यायको 6 देखि 8 पदमा पनि यसरी लेखेको छ। किनभने म रिक्याप गर्दैछु येशू ख्रीष्टको मृत्युको बारेमा तपाईहरुलाई। यहाँ के भनेको छ भने, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूपमा तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। येशू ख्रीष्ट आज्ञा पालनको मुख्य मिसाल हुनुहुन्छ। उहाँले क्रुसको मृत्युसम्म नै आज्ञाकारी हुनुभयो। परमेश्वरको स्वरूपमा भएर त्यो ईश्वरत्वलाई पक्रिराख्ने कुराको रूपमा उहाँले ठान्नु भएन, तर उहाँले आफैलाई रित्याउनु भयो, आफ्नो ईश्वरत्वलाई उहाँले रित्याउनु भयो र कमाराको रूप धारण गरेर। किनभने येशूले भन्नुभयो, म सेवा गर्न आएको। कमाराको रूप धारण गरेर मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी भन्नुभयो। अनि पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पदमा यो पनि सायद तपाईहरुले पढिसक्नु भएको छ। म तपाईहरुलाई यो पनि पढेर सुनाउँछु अलि हामी बुझ्नको लागि। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थको कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ। यो छुट्याइएका भनेको चाहिँ स्वतन्त्र पारिएका होइनौ भनेको, अलग गरिएका होइन, तर स्वतन्त्र पारिएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका हो, स्वतन्त्र गराइएका हो। येशू ख्रीष्टको अनमोल रगत, किन उहाँ क्रुसमा बलिदान हुनुभयो। र यसरी यीशुको क्रुसमा मृत्युबारे मैले तपाईहरुलाई बताएँ। र तेस्रो म तपाईहरुलाई क्रुसमा येशू ख्रीष्टको मृत्यु 2 प्रकारको थियो। यो हामीले बुझ्नको लागि लेवीको व्यवस्था हामी 16 अध्यायमा हामी जाउँ। येशू ख्रीष्टले तपाईहरु निम्ति 2 प्रकारको मृत्यु उहाँले भोग्नुभयो। 16 अध्यायको 5 र 8 मा त्यसले इस्राएलीहरूको समुदायबाट पाप बलिको निम्ति 2टा बोका र होम बलिको निम्ति एउटा भेडा ल्याओस्। इस्राएलीहरूको निम्ति यो के थियो? प्रोफेटिकली भविष्यवाणी युक्त खण्ड हो। यो चाहिँ यो घटनाको 1000 वर्ष पछाडि के हुनेवाला छ हैन, यो बारेमा परमेश्वरले अगाडि नै पुजारीहरूलाई उहाँले अभ्यास
मा लाउनु भयो। किनभने येशू ख्रीष्ट आएपछि यो व्यवस्था, यसलाई आराधना गर्ने, बलिदान गर्ने रीतिविधिहरू अथवा यो सेरेमोनियल ल भन्छ, यो अबको 1000 वर्ष पछाडि अन्त हुनेवाला थियो। तर त्यो नभइन्जेलसम्म चाहिँ परमेश्वरले त्यसलाई कसरी अभ्यास गर्दै लाने हो, उहाँले के गर्नुभयो, पहिले नै प्रकट गर्नुभयो। इजरायली भन्ने बित्तिकै प्रोफेटिकली भविष्यवाणी युक्तमा तपाईँ र मलाई लिनुहोस्, हामी संसारलाई, अनि 2टा बोकाहरू र होम बलिको निम्ति एउटा भेडा ल्याओस्। र 8 पदमा त्यसपछि हारुनले 2 बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति, अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। यो छाडा भनेको चाहिँ एकदमै यसलाई चाहिँ जिउँदै उजाड स्थानमा लगेर छोड्नु पर्थ्यो। यो 2टा बोकालाई ल्याएर चिट्ठा लगाइयो, को चाहिँ जाने। यो चाहिँ यीशुको मृत्युको बारेमा थियो। अनि त्यहाँदेखि आएर तपाईको 15 र 16 पदमा, तब त्यसले मानिसहरूको निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साडेको रगत जस्तै कृपा आसनमाथि र कृपा आसनको सामुन्ने छर्कोस्। यसरी इजरायलीहरूको अशुद्धि, अपराध, तिनीहरूको जम्मै पापको कारणले महापवित्र स्थानको निम्ति प्रायश्चित होस्। तिनीहरूको अशुद्धिको बीचमा त्यो भएको भेट हुने पालको निम्ति त्यसले त्यसै गरोस्। यो त्यो बोका जुन मारिन्थ्यो, त्यसको त्यो चाहिँ सबैले हात राखेर, हारुनले हात राखेर त्यो मार्नु पर्थ्यो र त्यसको रगत लगेर कृपा आसनमा छड्किनु पर्थ्यो। अनि यो चाहिँ पाप बलिको निम्ति मारिनु पर्थ्यो। अब अर्को बोका चाहिँ 21 र 22 पदमा, विषयदेखि पढौँ। जब हारुनले महापवित्र स्थान, भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरिसकेको छ, तब त्यसले जिउँदो बोका चाहिँ ल्याओस्। अनि हारुनले आफ्ना 2 हात जिउँदो बोकाको टाउकोमा राखोस् र इस्राएलीहरूको सारा अधर्म, अपराध र पाप स्वीकार गरेर बोकाको टाउकोमाथि राखिदियोस्। त्यसले त्यो पापहरू बोकाको टाउकोमा राखेर त्यसलाई अघिबाट खटाइराखेको मानिसको साथ उजाड स्थानमा पठाइदियोस्। यसरी त्यस बोकाले तिनीहरूको सारा अधर्म एकलास ठाउँ बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्। पहिलो बोकाको रगतले सबै छर्किसके पछाडि दोस्रो बोका चाहिँ हारुनले के गरोस् त, त्यसको टाउकोमा हात राखेर सारा इस्राएलीहरूको पापहरू स्वीकार गरोस् र त्यसको बोकाको टाउकोमाथि राखिदियोस्। अनि अघिदेखि नै खटाइएको मानिसले त्यो बोकालाई उजाड स्थानमा, हाम्रो बाइबलमा उजाड स्थान भनेको छ, तर कति अङ्ग्रेजी बाइबलमा टु द नो म्यान्स ल्यान्ड भनेको छ। नो म्यान्स ल्यान्ड भनेपछि हामीले के बुझ्छौँ, त्यहाँ कोही मानिस जान सक्दैन, त्यो मानिस जानु मिल्दैन, त्यो ठाउँमा लगेर छाडिदियोस्, त्यो बोका एक्लो होस् त्यहाँनिर। अनि यो घटनाले येशू ख्रीष्टले एउटा मानिसको निम्ति, एउटा मानिसले जन्मेपछि बिहोर्नु पर्ने सबै प्रकारको मृत्युको मागलाई पुरा गर्छ। नम्बर 1 मा मानिससँग शरीर छ र ऊ शरीरमा बस्छ। यो चाहिँ एउटा मान्छेको दृश्य भाग हो, भिजिबल पार्ट हो यो। र ऊ चाहिँ मानिस भएको कारण बाइबलमा त माटो होस् त माटोमै फेरि जानेछस् भनेपछि शारीरिक मृत्यु, यो शरीरको मृत्यु चाहिँ अवश्यम्भावी हो, नभई नहुने हो। जसरी मान्छे जन्मद्वारा आउँछ अनि मृत्युद्वारा संसार छोडेर जान्छ। बर्थ चाहिँ अथवा जन्म चाहिँ मान्छेको आवागमन गर्ने ढोका हो, तर मृत्यु चाहिँ मान्छेको के भन्छ, गमनको ढोका, एक्जिट डोर हो मृत्यु। तर त्यसकारणले जब यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँ फिजिकल डेथ, शारीरिक मृत्यु मर्नुभयो। शारीरिक मृत्यु भने के हो त,
मान्छेको आत्मा र शरीरको अलग हुने प्रक्रिया हो। किनभने हाम्रो शरीरमा आत्मा हुइन्जेलसम्म मात्र हाम्रो शरीर जीवित हुन्छ। डाक्टरले पनि मान्छे मर्नको लागि दुईटा कुराहरू सर्टिफाई गर्छ। एउटा मुटुको धड्कनको बन्द, यसलाई क्लिनिकल डेथ भन्छ, अनि अर्को सेरेब्रल डेथ, यो चाहिँ मस्तिष्कको निधन। किनभने कतिपल्ट मान्छेको क्लिनिकल डेथ भइसके पनि उसको सेरेब्रल डेथ हुँदैन, टाइम लाग्छ। कतिपल्ट मानिसहरूको टुकटुकी छैन तर उसको मस्तिष्क चाहिँ जीवितै हुन्छ। दुई प्रकारको मृत्यु डक्टरले क्लारिफाई गर्नुपर्छ, सर्टिफाई गरेपछि मात्र मान्छे मर्यो भनेर घोषणा गर्छ। त्यसकारणले जहिले पनि यो मस्तिष्कको जुन मृत्यु छ त्यो हाम्रो शरीरको मृत्यु जस्तो हो, हाम्रो हृदयको मृत्यु चाहिँ यो आत्माको मृत्यु जस्तो हो। किनभने हाम्रो सबै सोलको अथवा हाम्रो प्राणको बस्ने ठाउँ हो यो, तर हाम्रो हृदय चाहिँ हाम्रो आत्माको बस्ने ठाउँ हो। त्यसकारणले गर्दाखेरि यो दुईटा मृत्यु हुन आवश्यक छ। र यहाँनिर के छ भने यो जब हाम्रो आत्माले शरीर छोडिदिन्छ तब हाम्रो शारीरिक मृत्यु हुन्छ। अनि येशू ख्रीष्ट के गर्नुभयो त, अनि उहाँ चाहिँ मर्नुभयो। बाइबलमा लेख्छ, उहाँले भने अब सकियो, उहाँ मर्नुभयो। र यो उहाँ मर्नुभएको दिन के थियो त, हिब्रू अथवा यहुदी महिना निसान महिनाको 14औं तारिक थियो, 14औं दिन, अथवा यसलाई निस्तार चाडको दिन थियो, बिहिबार यीशु मर्नुभयो। अनि उहाँ के गर्नुभयो त, उहाँको शरीर च्यानमा लगियो, अरमतियाको युसुफको खाली रहेको च्यानमा। अनि त्यो च्यानबाट चाहिँ त्यो शरीरले चाहिँ पुनरुत्थान पर्खिरहेको। किन बाइबलमा सबैभन्दा पहिलो पुनरुत्थान हुने व्यक्ति यीशु ख्रीष्ट हुनुहुन्छ। म तपाईँहरूलाई भोलि 9 बजेको लाइभमा भोलि आउनेछु। यीशु ख्रीष्ट पुनरुत्थान हुँदाखेरि के भयो भन्ने कुराहरू ल्याएर, हैन, तपाईँलाई भोलि म बताउनेछु। तर आज म त्यहाँसम्म जान्न। अनि अर्को मानिस चाहिँ आत्मा हो र उसँग प्राण छ, र पहिलो मृत्यु उसको शरीरको भयो, हैन, शरीरको भयो, आत्माले छोड्यो। अब दोस्रो मृत्यु के हो त, आत्मा चाहिँ मान्छेको अदृश्य भाग हो, अनि अदृश्य भाग हो, अनि यो चाहिँ मान्छेको आत्मिक मृत्यु हो। अनि यो भन्दाखेरि परमेश्वरसँग अलग हुने प्रक्रिया हो। हामी ख्रीष्टलाई पाउनुभन्दा अगाडि, आजभन्दा लगभग 40 वर्ष अगाडि म आत्मिक मृत्युमा थिएँ। किनभने परमेश्वरसँग अलग थिएँ, म चिन्दिनँ थिएँ परमेश्वरलाई। शरीरमा जिरहेको थिएँ तर परमेश्वरलाई चिनेको थिइनँ। म आत्मिक मृत्युमा थिएँ। जब मैले यीशु ख्रीष्टलाई चिने, म नयाँ गरी जन्मेँ, म आत्मिक रूपमा नयाँ गरी जन्मेँ। जब हाम्रो आत्मा मर्छ, हैन, त्यो भनेको चाहिँ परमेश्वरसँग अलग हुने प्रक्रिया हो। यो चाहिँ कस्तो भन्दाखेरि परमेश्वरले आदमलाई भन्नुभयो, त माटो होस्, त माटोमै फिरेर जानेछस्, त मर्नेछस्। त्यति बेला आदम तुरुन्तै मरेन, तर आदम चाहिँ के भयो त, परमेश्वरसँग अलग भयो, उसको आत्मा, ऊ आत्मिक मृत्युमा पर्यो। त्यसकारण मानिस जन्मिने बित्तिकै आत्मिक मृत्युमा जन्मिन्छ। अनि ऊ बाँचे तापनि शरीरमा बाँचिरहेको हुन्छ, ऊ बौद्धिक जगतमा बाँचिरहेको हुन्छ, ऊ प्राणको क्षेत्रमा बाँचिरहेको हुन्छ, तर आत्मिक क्षेत्रमा परमेश्वरसँग अलग भएको कारण ऊ आत्मिक मृत्युमा हुन्छ। जब यीशुलाई चिन्छ, उसको आत्मा जन्मिन्छ। अनि यहाँनिर परमेश्वरसँग यो के अरे प्रभु यीशु ख्रीष्ट अलग हुनुभयो 3 रात 3 दिन। त्यसको मतलब के त, आजको दिन पनि 2000 वर्ष अगाडि यीशु पातालमा हुनुहुन्थ्यो, परमेश्वरसँग अलग हुनुहुन्थ्यो। जब उहाँ क्रुसमा मर्नुभयो, उहाँले पुत्रत्व गुमाउनु भयो, ईश्वरत्व गुमाउनु भयो। उहाँ नरकमा अथवा नरकको सिम्बोलिक साङ्केतिक पातालमा यीशु ख्रीष्ट एकदमै उहाँ चाहिँ एक्लो रहनुभयो। उहाँ उजाड स्थानमा लगिएको बोका जस्तो हुनुभयो, छोडिएको जस्तो।
त्यसले मान्छेलाई देख्दैन उसले। ऊ एक्लै उजाड स्थानमा, येशू ख्रीष्ट पनि पातालमा एक्लै रहनुभयो। अनि उहाँको हरकत हुन सक्दैन थियो, किनभने ऊ पातालमा जसरी क्रुसमा हाम्रो निम्ति उहाँले पीडा कष्टहरू भोग्नुभयो, त्यसरी पातालमा गएर उहाँले हाम्रो आत्मिक मृत्यु, परमेश्वरसँगको भिन्नता, अलग हुँदा हुने चोट, पीडा, कष्ट उहाँले बिहोर्नुभयो। किनभने उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ आउनुभयो, उहाँले परमेश्वरसँगको सङ्गति गुमाउनु भयो। यो बाइबलमा भन्दछ जब उहाँ क्रुसमा टाँगिनु भयो, उहाँ पातालमा हाम्रो निम्ति मृत्यु सहनु जानुभएको थियो। तर यहाँ के भन्छ भने जब उहाँ क्रुसमा मर्नुभयो, उहाँले हाम्रा सबै बिमारहरू, रोगहरू र श्रापको प्रभावलाई बोकेर उहाँ जानुभयो। अनि उहाँले के भन्नुभयो, त्यति बेला परमेश्वरले साथ छाडिदिनु भयो। क्रुसमा उहाँले भन्नुभयो, लामा लामा सबक्थानी, हैन, एलोई एलोई लामा सबक्थानी, हे मेरो परमेश्वर मलाई किन छोड्नुभयो। अनि उहाँले त्यति बेला के गर्नुभयो त, सारा रोग बिमार, सारा श्रापलाई उहाँले आफूमा सोच्नुभयो, खिच्नुभयो, आफूमा खिच्नुभयो, स्पेसली आत्मिक रूपमा सबै खिच्नुभयो। त्यो भित्री खिचिएकोले उहाँ कस्तो बन्नुभयो, हामी यशायामा हेरौँ त हामीले कल्पना गर्न सक्छौँ उहाँ कस्तो बन्नुभयो। जब क्रुसमा उहाँले सारा मानव जातिको श्राप आफूतिर खिच्नुभयो, त्यो श्राप सँगसँगै रोग बिमार कष्ट पीडा सब यीशुमा आयो शारीरिक रूपमा। अनि यहाँ के भन्छ भने उहाँको बाइबलमा भन्छ जसरी उसदेखि यसै 52:14 यसरी उसदेखि धेरै व्याकुल थिए, उसको अनुहार चिन्नै नसकिने गरी र उसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो। यो के भएको थियो भन्दा आज हेर्नुहोस् रोग बिमार कति छ, हजारौँ सबै उहाँले आफूमा खिच्नुभयो। उहाँको अनुहार विकृति आयो, विकराल देखियो, कुरूपता आयो, किनभने त्यसको सबै नतिजा उहाँको चेहरामा आयो। अनि 53:2 यहाँ के भन्छ भने ऊ त्यहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनमा निस्केको जर जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने कुरा केही पनि थिएन, किनभने यीशु हाम्रो पाप र अधर्मको निम्ति शारीरिक रूपमा यति विकृत बन्नुभयो, यति कुरूप बन्नुभयो, उहाँलाई चिन्नै नसकिने। अनि उहाँले आफ्नो मृत्युमा सारा पापको प्रभावलाई, सारा पाप आउने पाप र श्रापको प्रभावलाई उहाँले आफ्नो शरीरमा बोक्नुभयो। र उहाँ के भन्नुभयो, उहाँ क्रुसमा उहाँले आफ्नो प्राण त्याग्नुभयो। उहाँको प्राण त्यागियो, उहाँको शरीरलाई उतारियो र च्यान्न लगियो र शरीरले 3 दिन 3 रातसम्म त्यो शरीर त्यही रह्यो, पुनरुत्थान पर्खिरहेको थियो। तर उहाँको आत्मा चाहिँ हाम्रो आत्मिक मृत्यु लिएर पातालमा गयो अनि परमेश्वरसँग टोटली बेग्लै भएर छुटिएर, र उहाँले पातालमा सारा मानव जातिको मृत्युको स्वाद चाख्नुभयो। मृत्युको टेस्ट सहज छैन। उहाँलाई त्यो पाताल साङ्केतिक थियो। त्यहाँ नर्कमा हामीले बाइबलमा पढ्छौँ, पापीहरू सबलाई अगाध खाँदमा अर्थात् कहिले ननिभ्ने गन्धक र आगोको कुण्डमा फ्याँकियो अनि रात दिन तिनीहरू त्यहाँ तडपिनेछन्। यशायाको 66 अध्यायको 13 हेर्यौँ भने तिनीहरूको किरा मर्ने छैन, तिनीहरूको आगो निभ्ने छैन।
यो गन्धक र आगोको कुण्ड नाश गर्नको लागि होइन, नाश गर्नको लागि होइन, तर अनन्तसम्म दण्ड दिनको लागि। त्यसको मतलब त्यहाँ मान्छे मर्दैन, तर अनन्तसम्म त्यो आगोको जलन, दहन, पीडा उनीहरूले सहिराख्नुपर्छ। त्यहाँनिर कुनै असल कुरा छैन। आइया अथादेखि अर्को शब्द नै आउँदैन, मरे भन्नेदेखि अर्को शब्द नै आउँदैन। यीशुले त्यो सबै कुराहरू सहनुभयो। उहाँले एउटा मान्छेको, एउटा पापीको आत्मिक मृत्यु कस्तो हुँदो रहेछ, नर्क कस्तो हुँदो रहेछ उहाँले चाखिदिनु भयो, ताकि हामी त्यहाँ नजाउँ भनेर। उहाँ क्रुसमा मर्नुभयो ताकि हामी रोग र बिमारको अधीनमा नरहौँ भनेर। कति श्रोताहरूले हेर्दै हुनुहुन्छ होला, त्यसो भने क्रिस्चियनहरू बिमार हुँदैन भनेर तपाईँ उल्टा अर्थ लाउनुहुन्छ होला। भर्खर एकजना पास्टरलाई उल्टा अर्थ लगाएर कस्टडीमा राखेको छ। त्यो भन्नु खोजेको होइन। रोग बिमार सबै आउँछ, किनभने हाम्रो शरीरले आदमकै शरीरलाई लिएर आएको छ, यहाँ आउँछ। तर त्यहाँनिर के छ त, प्रावधानहरू छ। यीशुको नाममा तपाईँलाई भोलि 9 बजीको अनलाइनमा बताउनेछु त्यो सबै। र यो त्यहाँनिर यीशुले त्यो अगाध खाँदमा, त्यो पातलमा उहाँले सबै पीडाहरू हाम्रो निम्ति भोग्नुभयो। र योनाको पुस्तक त्यहाँनिर हुँदाखेरि यीशुले योना मार्फत होइन एउटा प्रोफेटिक प्रार्थना गर्नुभयो। प्रोफेटिक प्रार्थना योनाको पुस्तक म यहाँ खोज्दैछु, 2 अध्यायमा उहाँले प्रार्थना गर्नुभयो योनाद्वारा। प्रोफेटिक प्रेयर, अगमबाणीय प्रार्थना। उहाँले के भन्छ, योना माछाको पेटभित्र परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकारा गरेँ र उहाँले मलाई जवाब दिनुभयो। च्यानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ। यीशुले च्यानको गहिराईबाट पुकार्नुभयो। र तपाईँको क्रन्दन तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनु भयो, अगाध पातालभित्र। र प्रभावले मेरा चारैतिर घुम्यो, अन्धकार मेरो चारैतिर घुम्यो। तपाईँको सबै छाल र लहरहरूले मलाई डुबाए। सबै परमेश्वरको क्रोध, पापीलाई आउने क्रोध, परमेश्वरको दण्ड, त्यो सबैले उसलाई डुबायो। मैले भने, म त तपाईँको दृष्टिमा निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। परमेश्वरको दृष्टिदेखि निकालियो, परमेश्वरको निगाहदेखि। एउटा पापीले जब जीवित हुइन्जेलसम्म परमेश्वरलाई चिन्दैन होइन, परमेश्वरलाई चिन्छ तर ग्रहण गर्दैन। रोमी 1:27 भन्छ, तिनीहरूले परमेश्वरलाई चिन्थे तर तिनीहरूले परमेश्वरको ज्ञानलाई उनीहरूले आफूसँग राखेन। परमेश्वर ज्ञानलाई राखेन, तर मृत्यु पछाडि परमेश्वरले उनीहरूलाई सधैँको लागि अलग गर्नुहुन्छ। त्यो अलग्गाई प्रभु यीशुले पातालमा 3 दिन 3 रात बेहोर्नुभयो। उहाँले भन्नुहुन्छ, मलाई तपाईँको नजरबाट निकालिदिनु भयो र फेरि मलाई पनि म परमेश्वरको पवित्र स्थानमा हेर्छु। त्यो दिन त्यही हुनेछ। मान्छेहरूले ईश्वरको छुटकारालाई सम्झिनेछन्, उनीहरूले जीवनमा सुनेको सुसमाचारलाई सम्झिनेछन्, तर त्यो दिन बितेर गइसकेछ। द्याट विल बी टु लेट। ढिलो भइसकेको हुनेछ। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रको झ्याउहरू मेरो टाउकोभरि बेहोरिएको थियो। म त डाँडाहरूका फेदसम्मै तल डुबे। पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनु भयो। तब मेरो प्राण गलिसकेको थियो। तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिर पुग्यो। अनि प्रभु यीशुले होइन योनाद्वारा अगमबाणी प्रार्थना, यीशु आउनुभन्दा अगाडि 500-600 वर्ष अगाडि गर्नुभएको थियो। अनि पाताल जहिले पनि नर्कको सङ्केत हो। अनि
यीशु ख्रीष्टले क्रुसमा हाम्रो पापको निम्ति हाम्रो मृत्यु उहाँले चाख्नुभयो भने उहाँले 3 रात 3 दिन पातलमा हाम्रो आत्मिक मृत्यु उहाँले चाख्नुभयो। त प्रभुलाई धन्यवाद होस्, उहाँले हामीले चाख्नु पर्ने कुरा उहाँले चाखिदिनु भयो। आज हामीले यीशु ख्रीष्टलाई प्रभु भनेर विश्वास गरेका छौँ भने, उहाँलाई हाम्रो प्रभु भनेर सुम्पेका छौँ भने यो शारीरिक मृत्युको पीडा तपाईँ र मैले सहनु पर्दैन, किन अलरेडी उहाँले सहनुभयो। र त्यो पाताल परमेश्वरसँगको अलग अनन्तसम्म अलग हुने त्यसको पीडा कष्ट यीशुले अलरेडी चाख्नुभयो। 2000 वर्ष अगाडि यो दिन यीशुले यो सबै पातलमा उहाँले हाम्रो निम्ति आत्मिक मृत्यु चाख्दै हुनुहुन्थ्यो। तर आज यीशुलाई विश्वास हामीले गरेको कारण पवित्र आत्मा हाम्रो उद्धारको दिनसम्मलाई उहाँले ग्यारेन्टीको रूपमा दिनुभएको छ अनि पवित्र आत्माले हाम्रो उद्धारप्रति गवाई दिनुहुन्छ। प्रियहरू, तपाईहरु सबैलाई धन्यवाद। म तपाईहरुसँग अनुरोध गर्छु, तपाईले जहिले पनि जब रोग बिमारले तपाईलाई सताउँछ तपाईले भन्नुहोस्, मेरो रोग र बिमार जुन श्रापबाट आउँथ्यो क्रुसमा उहाँले बोकिसक्नु भएको छ। म यीशुको कोराको चोटले म निको भएँ। जब तपाईलाई नरकको डर आउँछ, तपाईले उद्धार पाइसक्नुभयो तर शैतानले घरिघरि तपाईलाई डर देखाउँछ, तपाईले त्यति बेला भन्नुहोस्, मैले डरको आत्मा हैन प्रेमको